कर्णाली प्रदेश लोकसेवा आयोगले निजामती कर्मचारी सम्बन्धी प्राविधिक तथा अप्राविधिक पदको लागि धेरै ठूलो संख्यामा विज्ञापन सार्वजनिक गरेको छ। तपाईँहरूलाई आजको यो भिडियो अन्तर्गत यसै सम्बन्धी जानकारी गराउँछु कि कसरी तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले विज्ञापन यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईँले यस विज्ञापन सम्बन्धी कुनै पनि थप जानकारीलाई कृपया भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई एउटा लिङ्क प्रोभाइड गरेको छ, तपाईँहरूले त्यस लिङ्कमा क्लिक गरेर डाइरेक्ट रूपमा आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरबाट यस विज्ञापन सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले यो नतिजा प्रकाशन मिति तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मिति 2078 सालको 10 महिना 25 गते यो विज्ञापन सार्वजनिक गरिएको छ, जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र यदि तपाईँले यस सम्बन्धी कुनै पनि थप जानकारी लागि कृपया प्रदेश लोकसेवा आयोगको वेबसाइटबाट सम्पूर्ण डिटेलमा जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गर्दा पनि अनलाइनकै माध्यमबाट एप्लाई गर्नुपर्नेछ, त्यसको लागि तपाईँहरूले यहाँनिर लिङ्क हेर्न सक्नुहुन्छ। यो लिङ्कबाट तपाईँले आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई प्रयोग गरेर तपाईँले धेरै सजिलो तरिकाले डाइरेक्ट रूपमा एप्लाई गर्न सक्नुहुन्छ। लिङ्क तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरिएको छ। र अब तपाईँले विज्ञापन तल हेर्न सक्नुहुन्छ। अप्राविधिक तर्फ भनेको छ, यहाँनिर किसिम भनेको छ खुल्ला महिला, त्यसै गरेर मधेसी दलित र अन्य देख्न सक्नुहुन्छ। त्यसै गरेर पद भनेको छ सहायक तर्फ राखिएको छ, र तह भनेको छ चौथो राखिएको छ। त्यसै गरी सेवा समूह र उपसमूह भनेको छ प्रशासन, सामान्य प्रशासन भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जम्मा जम्मी विज्ञापन तपाईँले साइटमा देख्न सक्नुहुन्छ। खुल्लातर्फ जम्मा जम्मी विज्ञापन 39 जनाको यहाँनिर सार्वजनिक गरिएको छ, र महिलातर्फ 19 जनाको विज्ञापन सार्वजनिक गरिएको छ। त्यसै गरी अन्य विज्ञापन पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले प्राविधिक तर्फ पनि यहाँनिर विज्ञापन हेर्न सक्नुहुन्छ। प्राविधिक तर्फमा तपाईँले किसिम पद र तह भन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। खुल्लातर्फ तपाईँको 41 जनाको विज्ञापन यहाँनिर सार्वजनिक गरिएको छ, यो रहेको छ इन्जिनियर सिभिल जर्नल भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी महिलातर्फ 23 जनाको विज्ञापन सार्वजनिक गरिएको छ, त्यसै गरी अन्य विज्ञापन पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सेलेक्ट गरेर तपाईँले एप्लाई गर्नुपर्नेछ। त्यसै गरी तपाईँले तल अमिन सम्बन्धी पनि राखिएको छ। त्यसै गरी नायब प्राविधिक सहायकतर्फ पनि यहाँनिर विज्ञापन तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू तल जानुहोस्, तपाईँले यहाँनिर स्वास्थ्य सम्बन्धी पनि विज्ञापन हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले स्वास्थ्य सम्बन्धी एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँनिर स्वास्थ्य सम्बन्धी विज्ञापन देख्न सक्नुहुन्छ। र त्यसै गरी अब तपाईँले यहाँनिर अप्राविधिकको लागि लिखित परीक्षा तालिका तपाईँले तल देख्न सक्नुहुन्छ। यदि तपाईँले अप्राविधिक पदको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको लिखित परीक्षाको तालिका यहाँनिर यस प्रकारले सार्वजनिक गरिएको छ। अप्राविधिकको यहाँनिर रहेको छ मिति 2079 सालको 1 महिना 17 गते दिउँसोको 1 बजे भनिएको छ। त्यसै गरेर परीक्षाको चरण, प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिने भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर प्राविधिक तहको लिखित परीक्षा सञ्चालन हुने तालिका तपाईँले तल देख्न सक्नुहुन्छ। तपाईँले परीक्षा मिति र समय भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। 2079 सालको 2 महिना 6 गते दिउँसोको 3 बजे भनेर तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य पदहरूको पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी महिला विकास सेवातर्फ राखिएको छ प्रथम चरणको लिखित परीक्षा कहिले हुन्छ त, यसको लागि 2079 सालको 2 महिना 5 गते तपाईँको बिहानको 7:30 बजे भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको परीक्षाका किसिम लिखित कम्प्युटर सिप र तपाईँको अन्तर्वार्ता रहनेछ। त्यसै गरी परीक्षाको केन्द्र भनेको छ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी दरखास्त दस्तुर भनेको छ प्रत्येक विज्ञापनको लागि 300 भनिएको छ, र एकभन्दा बढी विज्ञापनमा यदि तपाईँहरूले एप्लाई गर्नुहुन्छ भने थप 150 तपाईँहरूले बुझाउनु पर्नेछ। दरखास्त बुझाउने स्थान भनेको छ अनलाइनको मार्फत तपाईँहरूले बुझाउनु पर्नेछ। र त्यसै गरी तपाईँले अनलाइनको माध्यमबाट तपाईँले कसरी एप्लाई गर्ने र तपाईँले कुन कुन डकुमेन्ट एप्लाई गर्नुपर्नेछ भन्ने बारेमा तपाईँले यहाँनिर सम्पूर्ण डिटेल पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरू तल जानुहोस्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि कहिलेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मिति 2078 सालको 11 महिना 16 गतेसम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले डबल दस्तुर पे गर्नुहुन्छ भने 2078 सालको 11 महिना 23 गतेसम्म पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी उम्मेदवारको उमेर कति हुनुपर्छ त, 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ, र महिला र अपाङ्गको हकमा
18 वर्ष पूरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी अन्य जानकारी पनि तपाईँहरूले तल देख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कर्णाली प्रदेशको वेबसाइटबाट तपाईँले सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई यस भ्याकेन्सीको पाठ्यक्रम डाउनलोड गर्न परेमा कृपया तपाईँले कर्णाली प्रदेशकै वेबसाइटबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। लिङ्क तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।